नमस्कार, म अर्जुन खतिवडा। तपाईहरुलाई स्वागत छ आजको यस कक्षामा। आज हामी कक्षा 8 को गणित विषयमा रहेको पाठ इक्वेजन, इनइक्वालिटी एन्ड ग्राफको बारेमा छलफल गर्छौं। यानी समीकरण, असमानता र लेखाचित्रको बारेमा छलफल गर्छौं। र यस कक्षामा भने हामी इक्वेजन एन्ड इनइक्वालिटीको बारेमा छलफल गर्छौं। ल अब कक्षा सुरु गरौँ है त। आजको हाम्रो पाठ छ इक्वेजन, इनइक्वालिटी एन्ड ग्राफ, यानी समीकरण, असमानता र लेखाचित्र। र पहिला भने हामी इक्वेजन एन्ड इनइक्वालिटीको बारेमा छलफल गर्छौं। यानी समीकरण र असमानता भनेको के हो त्यो बारेमा बुझ्छौं। एउटा उदाहरण हेरौं। यहाँ के लेखियो भन्दाखेरि x + 2 = 4 लेखियो। यहाँ के चिन्ह लगायो भन्दाखेरि बराबरको, यानी इक्वल्स टु साइन आयो। जब हामीसँग यस्तो इक्वल टु साइन भएर हामी कुनै गणितीय वाक्य बनाउँछौं भने त्यसलाई हामी के भन्छौं? इक्वेजन भन्छौं। र एउटा उदाहरण हेरौं। जस्तै यदि हामीसँग यो प्रश्न छ 3 मा कति जोड्यो भने 12 हुन्छ। एउटा प्रश्न हुँदाखेरि हामी यसलाई गणितीय भाषामा लेख्ने प्रयास गर्छौं। कसरी भन्दाखेरि हामी जति जोड्नु पर्ने कति त्यसलाई के मान्छौं? x मान्छौं। र 3 मा x जोड्दाखेरि हामी के भन्छौं? 12 हुन्छ भनेर लेख्न सक्छौं। किनभने 3 मा कति जोड्यो भने 12 हुन्छ भनेर हाम्रो प्रश्न थियो। हामीले के गर्यौं? 3 मा x जोड्यो भने 12 हुन्छ भनेर लेख्यौं। र यो कुरालाई नै हामी गणितीय भाषामा लेखियो। र यहाँ के चिन्ह लगायो भन्दाखेरि इक्वालिटीको चिन्ह लगायो, यानी बराबरको चिन्ह लगायो। त्यसैले हामी यसलाई के भन्न सक्छौं? इक्वेजन भनेर भन्न सक्छौं। र अब हामी इनइक्वालिटीको बारेमा छलफल गरौँ। यानी इनइक्वालिटी भनेको के हो त्यसलाई बुझ्ने प्रयास गरौँ। हामीसँग यो चिन्ह छ, यसलाई के भन्छ भन्दाखेरि भन्दा ठुलो। यानी एउटा उदाहरण हेरौं। x = 3 भनेको x 3 भन्दा ठुलो छ। यहाँनिर के भयो? भन्दा ठुलो। यसलाई अंग्रेजीमा भन्दाखेरि हामी ग्रेटर देन साइन भन्छौं। यानी x > 3 भन्न सक्यौं। भन्नुको अर्थात x 3 भन्दा ठुलो हो। यो कुरा हामी बुझ्छौं। यसरी नै भन्दा सानो, यसको उदाहरण हेरौं। x <3 भन्यो भने हामी के बुझ्छौं? x 3 भन्दा सानो छ र x <3 भनेर बुझ्छौं। यो अर्को चिन्ह भयो। यसरी नै हामीसँग अर्को के चिन्ह छ भन्दाखेरि भन्दा ठुलो र बराबर। जस्तै x यो चिन्ह लगायो भने हामीले के बुझ्छौं? x 3 भन्दा ठुलो या बराबर छ। भन्नुको अर्थ x के हुन सक्छ त भन्दाखेरि 3 हुन सक्ने भयो, 4 हुन सक्ने भयो, 5 हुन सक्ने भयो। जस्तै यहाँ माथि हेरौं। यहाँ ठुलो x 3 भन्दा ठुलो थियो। त्यसैले हामी x भनेको के हुन सक्थ्यो? x भनेको 4 हुन सक्थ्यो, 5 हुन सक्थ्यो, 6 हुन सक्थ्यो, हैन? अनि यहाँ x 3 भन्दा सानो भनेको के हुन सक्थ्यो भन्दाखेरि 2 हुन सक्थ्यो, 1 हुन सक्थ्यो। र यसरी हामी लेख्न सक्छौं। तर यहाँ के भयो? x > 3 हुँदाखेरि हामीले 3 पनि लेख्न सक्यौं। यो माथितिर 3 लेख्न सकेका थिएनौं, किनभने यो 3 भन्दा ठुलो र 3 भन्दा सानो थियो। त्यसैले हामीले 3 लेख्न सकेको थिएनौं। तर यहाँ के भयो? यो बराबरको चिन्ह भएको हुनाले हामी 3 पनि लेख्न सक्छौं। यो कुरा याद गर्नुपर्ने भयो। अर्को भन्दा सानो र बराबरलाई यो चिन्हले बुझ्छौं। र यसको उदाहरण हेरौं। जस्तै x <= 3 भन्दा के हुन सक्छ? x भन्दाखेरि x 3 हुन सक्यो, 2 हुन सक्यो, 1 हुन सक्यो, र यसरी नै अरु संख्याहरु पनि हुन सक्यो। हामीले के बुझ्नु पर्यो? x 3 बाट सुरु हुन्छ, किनभने यहाँ बराबरको साइन छ। त्यसैले 3 पनि आउने भयो। त्यो कुरा बुझ्नु पर्ने भयो। र अब यी चिन्हहरुलाई के भनिन्छ भन्दाखेरि ट्राइकोटोमी भनेर भनिन्छ। र यदि कुनै गणितीय वाक्यमा यो चिन्हहरु मध्ये कुनै पनि एउटा प्रयोग गरिएको छ भने त्यो चीजलाई हामी के भन्छौं? इनइक्वालिटी। भन्नुको अर्थात जस्तै x + 3 > 1 भन्यो भने हामी के भन्न सक्छौं? यसलाई इनइक्वालिटी भनेर भन्न सक्छौं। र यो नै हो इनइक्वालिटी भनेको। भन्नुको अर्थात यदि यी चिन्हहरु मध्ये कुनै एउटा प्रयोग भएर बनेको गणितीय वाक्यलाई हामी के भन्छौं? इनइक्वालिटी, यानी असमानता भनेर भन्ने गर्छौं। अघि बढ्नु भन्दा अघि हामीले के याद गर्नुपर्छ भन्दाखेरि यदि a < b छ
ए इज लेस देन बी भए ए प्लस सी इज लेस देन बी प्लस सी हुन्छ र ए माइनस सी इज लेस देन बी माइनस सी हुन्छ। यो प्रपर्टिजहरु भयो यानी गुणहरु भयो, त्यसैले यो याद गर्नुपर्ने छ। पहिलो यो भयो। अर्को भनेको यदि ए इज लेस देन बी र सी इज ग्रेटर देन 0 भए एसी इज लेस देन बीसी र ए बाई सी इज लेस देन बी बाई सी हुन्छ। अर्को भनेको यदि ए इज लेस देन बी र सी इज लेस देन 0 भए एसी इज ग्रेटर देन बीसी र ए बाई सी इज ग्रेटर देन बी बाई सी हुन्छ। यो कुरा याद गर्नु पर्यो। अर्को भनेको यदि ए इज लेस देन बी भए माइनस ए इज ग्रेटर देन माइनस बी हुन्छ। यो भन्नुको अर्थ यदि कुनै हामीलाई असमानता दिएको छ जस्तै 2 इज लेस देन 3 हैन, यो दिएको छ भने दुवैपट्टि हामीले यदि नेगेटिभ नम्बरले मल्टिप्लाई गर्दियो भने यानी ऋणात्मक संख्याले गुणन गर्दियो भने के हुन्छ भन्दाखेरि -2 यो चिन्ह यतापट्टि फर्केको थियो, अब के हुन्छ यतापट्टि फर्किन्छ। यानी यहाँ अघि 2 इज लेस देन 3 थियो, अब यहाँ के हुन्छ -2 इज ग्रेटर देन -3 हुन्छ। र यो कुरा याद गर्नुपर्ने भयो किनभने हामी समस्या समाधान गर्दाखेरि यी गुणहरु प्रयोग गर्छौं, यानी यो प्रपर्टिजहरु सबै प्रयोग गर्छौं। त्यसैले हामीले राम्ररी याद गर्नु पर्यो। अब हामी नम्बर लाइन यानी संख्या रेखा भनेको के हो र कसरी प्रयोग गर्ने भन्ने बारेमा छलफल गर्छौं। जस्तै यदि हामीलाई x = 3 दिएको छ भने हामी नम्बर लाइनमा यसलाई कसरी देखाउन सक्छौं भन्दाखेरि यहाँनिर कोरेर यानी यसरी पनि गरिन्छ यसलाई र जसरी देखाउँदा पनि भयो। र यसरी नै अर्को हामीलाई x इज ग्रेटर देन -1 देखाउनु छ भने कसरी गर्नु पर्यो भन्दाखेरि x ग्रेटर देन -1 भनेको x -1 भन्दा ठुलो भन्ने बित्तिकै यता दाहिनेतिर हुन्छ है। त्यसैले अब यहाँनिर x इक्वल्स टु छैन भन्नुको अर्थात x इक्वल्स टु -1 हुँदैन भन्नुको अर्थात हामीले x भनेको -1 लिन सक्दैनौं किन भन्दाखेरि x इज ग्रेटर देन -1 भएको हुनाले। यदि x इज ग्रेटर देन इक्वल्स टु -1 भएको भए हामी x इज इक्वल्स टु -1 लिन्थ्यौं, तर यहाँ x इज ग्रेटर देन -1 भएको हुनाले हामी x इज इक्वल्स टु -1 लिदैनौं। त्यति बेला हामी के गर्छौं भन्दाखेरि यसलाई यसरी चिन्ह लगाएर यतातिर यसरी लाइन बनाइन्छ, एरो बनाइन्छौं र यसरी नै हामी नम्बर लाइन प्रयोग गर्न सक्छौं। अर्को उदाहरण x इज ग्रेटर देन 3 छ भने यसलाई हामी कसरी लेख्न सक्छौं, यहाँनिर 3 छ अनि यो 3 भन्दा ठुलो भएको हुनाले यतातिर भन्नुको अर्थात x के हुन सक्यो, यहाँबाट हेरौं 4 अनि 5 अनि यता पनि यो एरो दिएको भनेको के हो, अझै यता पनि संख्याहरु छ। जस्तै अब 5 पछि के आउँछ 6 छ 7 छ, यसरी जे पनि हुन सक्यो। र यसरी नै हामी नम्बर लाइन यानी संख्या रेखाको प्रयोग गर्दछौं। र अब हामी केही प्रश्नहरुलाई हेरौं। प्रश्न छ निम्नलिखित असमानताहरु हल गर र संख्या रेखामा देखाऊ। पहिलो प्रश्न छ 3 * x - 1 - x इज लेस देन 5। अब यसलाई कसरी हल गर्ने यो बारेमा बुझौं। 3x - 1 - x इज लेस देन 5 दिएको छ। यसलाई हल गर्दाखेरि हामी जस्तै 2x + 3 = 2 छ भने कसरी हल गर्छौं भन्दाखेरि हामी यसलाई 2x लेख्छौं, यसलाई यतापट्टि लान्छौं अनि 2 - 3 हुन्छ अनि यहाँ 2x यो जे छ त्यही, यो घटाउँदा -1 हुन्छ र फेरि x भनेको हामीले -1/2 लिन्छौं। त्यसरी नै जब हामीसँग बराबरको चिन्ह हुन्छ हामी यसरी हल गर्छौं। र यसमा पनि यो चिन्ह दिएको छ, यो चिन्हलाई पनि हामी त्यही नै सम्झेर यानी बराबरको चिन्ह सम्झेर हल गर्ने प्रयास गर्नुपर्छ। हुनलाई यो बराबरको चिन्ह होइन, तर हामी यहाँनिर समाधान गर्दाखेरि बराबरको चिन्ह सम्झेर काम गर्छौं। भन्नुको अर्थात यहाँ 3 * x - 1 छ, त्यसैले 3x - 3 हुने भयो -x छ इज लेस देन 5 छ। अब यहाँ के छ 3x
माइनस एक्स छ त्यसलाई सँगै लेखौँ 3x माइनस एक्स सँगै लेखियो माइनस 3 इज लेस देन 5 अब 3x माइनस एक्स भनेको कति हो 2x हो अनि माइनस 3 इज लेस देन 5 र यो कुरालाई हेरौँ 2x माइनस 3 इज इक्वल्स टु 5 भएको भए हामीले के गर्थ्यौँ 2x इज इक्वल्स टु 5 प्लस 3 गर्थ्यौँ यो 3 लाई माइनस 3 लाई यता लाँदाखेरि हामी के हुन्थ्यो प्लस 3 यसरी नै हामी यहाँ पनि हेरौँ 2x लाई यसरी लेखौँ अनि लेस देन 5 यसलाई माइनस 3 लाई यतापट्टि लैजाँदाखेरि प्लस 3 हुन्छ भन्नुको अर्थात् यो जस्तो बराबरमा हामीले काम गर्थ्यौँ त्यस्तै नै यहाँ पनि काम गर्नुपर्ने हुन्छ र यो भनेको 2x इज लेस देन 8 हुने भयो यानी x इज लेस देन 8/2 यहाँ पनि अब के गर्यो यो जस्तै ax इज इक्वल्स टु b छ भने हामी x बराबर b/a यानी यो a तल डिनोमिनेटरमा जान्थ्यो त्यसरी नै यहाँ पनि के भयो 2x थियो 2x इज लेस देन 8 थियो हामीले x इज लेस देन के लेख्न सक्यौँ 8/2 लेख्न सक्यौँ भन्नुको अर्थात् x इज लेस देन 4 हुने भयो र x इज लेस देन 4 भनेको 4 भन्दा सानो र यसलाई हामी रेखाचित्रमा देखाउँदा कसरी देखाउन सक्छौँ भन्दाखेरि यो भयो हाम्रो रेखाचित्र र यसमा के छ x इज लेस देन 4 भएको हुनाले हामी के गर्छौँ भन्दाखेरि पहिला 4 लाई यसरी लिन्छौँ किन भन्दाखेरि 4 लिन पाइएन यहाँ भनेको कस्तो संख्या लिन पाइयो भन्दाखेरि x भनेको 3 हुने भयो 2 हुने भयो 1 र यसरी जाने भयो ओह्रालो 0 हुन्छ अनि -1 हुन्छ त्यसरी नै हामी त्यो संख्या लिन सक्छौँ त्यसैले हामी 4 लिन नसक्ने भएको हुनाले हामी यसरी गोलो बनाइदियौँ यदि 4 लिन सक्ने भए हामीले के गर्थ्यौँ गोलो धर्का तानेर यसलाई यसरी छोपिदिन्थ्यौँ त्यति बेला हामी के बुझ्छौँ 4 पनि लिएको छ भनेर बुझ्छौँ त्यसैले यसमा हामी 4 लिन सक्दैनौँ त्यसैले र यो नै हाम्रो रेखाचित्रमा देखाउने तरिका भयो x इज लेस देन 4 दोस्रो प्रश्नलाई हेरौँ दोस्रो प्रश्न छ 0.3 x इज ग्रेटर देन इक्वल्स टु 0.8 माइनस 0.1 इन्टु x यो दिएको छ यसको उत्तर निकाल्दा के गर्नुपर्ने रहेछ यो कुरा हेरौँ 0.1 x अब पहिला के गर्नु पर्यो भन्दाखेरि यो x छ त्यसैले यो x लाई यो अर्कोपट्टि ल्याउनु पर्यो यहाँ माइनस छ त्यसैले 0.3 x भइहाल्यो यो माइनस यतापट्टि आउँदा के हुन्छ प्लस हुन्छ र के छ 0.1 इन्टु x छ अब यो जे चिन्ह छ त्यही लेख्नु पर्यो यतापट्टि के छ 0.8 छ अब यसलाई जोड्दाखेरि के हुन्छ 0.3 0.1 छ त्यसैले यहाँ पछाडि x भएको हुनाले हामी जोड्न सक्छौँ यानी 0.3 मा 0.1 जोडिदिनु पर्यो यो कति हुन्छ 0.4 हुने भयो त्यसैले 0.4 x लेख्न सक्छौँ अनि यो भनेको 0.8 छँदैछ र अब यसलाई हेरौँ x इज ग्रेटर देन इक्वल्स टु 0.8 डिभाइडेड बाई 0.4 किन भन्दाखेरि ax इज इक्वल्स टु b छ भने हामीले के गर्छौँ x इज इक्वल्स टु b बाई a गरेको चाहिँ यहाँ ग्रेटर देन हुँदा पनि हामीले त्यस्तै गर्न सक्छौँ र अब x यो भाग गर्दा कति आउँछ भन्दाखेरि 2 आउने भयो त्यसैले हाम्रो उत्तर के हुन्छ x इज ग्रेटर देन इक्वल्स टु 2 र अब रेखाचित्रमा देखाउँदाखेरि र हामीसँग यो रेखाचित्र छ अब यसलाई हेरौँ x इज ग्रेटर देन इक्वल्स टु पनि भएको हुनाले x भनेको 2 पनि हुन्छ र ठुलो छ x इज ग्रेटर देन इक्वल्स टु 2 भनेको x 2 भन्दा ठुलो छ या बराबर छ इज इक्वल्स टु साइन भएको हुनाले त्यसैले x इज इक्वल्स टु 2 हुने भयो 3 4 यसरी जाने भयो भन्नुको अर्थात् यहाँबाट सुरु हुन्छ यो 2 बाट अब 2 पर्छ त्यसैले हामी यसलाई यसरी छोपिदिन्छौँ र यो नै हाम्रो के भयो रेखाचित्रमा देखाउने तरिका भयो र यसरी हामी यो समस्याहरूको समाधान गर्न सक्छौँ अब अर्को प्रश्न हेरौँ र हामीलाई के दिएको छ -4 इज लेस देन x इज लेस देन -1 दिएको छ अब यसलाई हामी दुई भागमा छुटाउन सक्छौँ पहिलो भनेको -4 इज लेस देन x र x इज लेस देन इक्वल्स टु -1 र यसलाई हामी लेख्दाखेरि
x इज ग्रेटर देन इक्वल्स टु -4 लेख्न सक्छौँ। त्यसरी नै यसलाई के लेख्न सक्छौँ, x इज लेस देन इक्वल्स टु -1। र यो भयो हाम्रो दुईटा असमानता यानि दुईटा इनइक्वालिटिजहरू भयो। र यसलाई हामी अब बुझ्ने प्रयास गरौँ। यो भनेको कस्तो हुन्छ भन्दाखेरि x भनेको -4 पनि हुने भयो र -4 भन्दा ठुला सङ्ख्याहरू, जस्तै -4 भन्दा ठुला भनेको -3, -2, -1 यीहरू के भयो, -4 भन्दा ठुलो सङ्ख्याहरू। भन्नुको अर्थात् यो जुन लेखिएको छ x इज ग्रेटर देन इक्वल्स टु -4 भनेकै यो समूहको रूपमा लेख्न सक्छौँ। र यसरी नै यहाँ हेरौँ, यसमा के छ, x इज लेस देन इक्वल्स टु -1 छ भनेपछि -1 त आउने भइहाल्यो। अब -1 भन्दा साना भनेको कस्तो नम्बरहरू हुन्छ भन्दाखेरि -2, -3, -4 र यस्ता सङ्ख्याहरू हुन्छन्। भन्नुको अर्थात् अब हामी सङ्ख्या रेखामा हेरौँ यानि नम्बर लाइनमा हेरौँ। यो पहिलो असमानता यानि इनइक्वालिटीलाई यहाँ रेखाचित्रमा देखाउने प्रयास गरौँ। यहाँ के छ भन्दाखेरि यो भनेको -4 देखि सुरु हुने भनेपछि हामीले यहाँनिर यसरी गर्नु पर्यो र -4 पनि आउँछ, त्यसैले यसलाई यसरी छोपिदिउँ। र अब के छ भन्दाखेरि -4 भन्दा ठुलो यानि यो सङ्ख्याहरूलाई समेटिएको दिशातिर जानु पर्यो। भन्नुको अर्थात् यता जानु पर्यो। र यो हाम्रो पहिलो असमानताको चित्र भयो। र दोस्रो भनेको x इज लेस देन इक्वल्स टु -1 भनेको -1 कहाँ छ त भन्दाखेरि यहाँ छ, त्यसैले पहिला यसलाई गोलो बनाइहालौँ र -1 पनि परेको हुनाले हामी यसलाई छोप्नु पर्यो। र अब -2, -3, -4 भएतिर भनेको यतातिर हो, त्यसैले हाम्रो दिशा यतातिर हुने भयो, देब्रेतिर हुने भयो। भन्नुको अर्थात् हामीसँग यो बराबर भनेको के रहेछ त भन्दाखेरि x भनेको बराबर कति रहेछ भन्दाखेरि यहाँबाट हेरौँ -1 अनि -2 यहाँनिर -3 यहाँनिर -4 हुने रहेछ। र यो कुरा हामीले याद गर्नुपर्ने भयो। र यसरी हामी यस्तो दिएको असमानताहरूलाई हल गर्न सक्छौँ र रेखाचित्रमा देखाउन सक्छौँ। भनेपछि हामीलाई चाहिने भनेको यहाँनिर रहेछ, चाहिने सङ्ख्याहरू यो भित्र पर्छ। र अहिलेसम्म हामीले दिएको असमानतालाई कसरी हल गर्ने भन्ने बारेमा बुझ्यौँ। र अब भने हामी शब्दमा दिएको समस्याहरूलाई गणितीय भाषामा कसरी परिवर्तन गर्ने र कसरी समाधान गर्ने भन्ने बारेमा छलफल गर्छौँ। प्रश्न 2 मा हेरौँ। प्रश्न छ, एउटा डट पेनको मूल्य रु 8 पर्छ, एउटाको रु 3 पर्ने सिसा कलम जम्मा 15वटा किन्दा आफूसँग रु 100 मात्र छ भने डट पेन बढीमा कतिवटा किन्न सकिन्छ भनेको हाम्रो प्रश्न दिएको छ। र पहिला के मानौँ भन्दाखेरि मानौँ बढीमा 100वटा डट पेन किन्न सकिन्छ। भन्नुको अर्थात् हामीलाई जम्मा 15वटा डट पेन र सिसा कलम मिलाएर 15वटा भनिएको थियो। भनेपछि 100वटा डट पेन किनियो भने हामीले सिसा कलम कतिवटा हुन्छ त भन्दाखेरि 15 - 100वटा हुने भयो। किन भन्दा जम्मा 15वटा हुनु पर्यो दुईटा मिलाएर, र 100वटा डट पेन किनेपछि हामीसँग कतिवटा सिसा कलम किन्न सकिन्छ भन्दाखेरि 15 - x। किन भन्दाखेरि x र 15 - x लाई हामी जोड्दाखेरि हामी के पाउँछौँ, 15 पाउँछौँ। दुईटा मिलाउँदा 15 हुनु पर्यो। र यो भयो पहिलो भाग। अब हामीलाई के दिएको छ भन्दाखेरि आफूसँग रु 100 मात्र छ भने यानि दुईटा चिज किन्दाखेरि 100 रुपियाँमा आउने गरी किन्नु पर्यो। त्यसैले एउटा डट पेनको मूल्य भनेको रु 8 हुन्छ, त्यसैले 100वटा डट पेनको मूल्य कति हुन्छ भन्दाखेरि रु 8x हुने भयो। यसरी नै एउटा सिसा कलमको मूल्य भनेको रु 3 हो, त्यसैले 15 - 100वटा सिसा कलमको मूल्य भनेको कति हुने भयो, रु 3 × 15 - x हुने भयो। तर हामीसँग के छ भन्दाखेरि दुईटा चिज किन्दाखेरि रु 100 भन्दा बढी प्रयोग गर्न पाइँदैन। भन्नुको अर्थात् हामीलाई 100 रुपियाँ मात्र दिएको छ। र यसलाई लेख्दाखेरि प्रश्नमा भनिएअनुसार के छ भन्दाखेरि यो 8x भनेको 100वटा डट पेन किन्दा लाग्ने मूल्य प्लस 3 × 15 - x भनेको 15 - 100वटा
सिसा कलम किन्दा लाग्ने मूल्य र यो मूल्य भनेको जम्मा दुईटा मूल्य जोड्दाखेरि के हुनुपर्छ भन्दाखेरि कि 100 हुनु पर्यो कि 100 भन्दा कम हुनु पर्यो। त्यसैले लेस देन इक्वल्स टु 100 लेख्न सक्यौं। र अब हाम्रो के काम रह्यो भन्दाखेरि यो असमानता यानी इनइक्वालिटीलाई हल गर्ने र यसलाई हल गर्ने प्रयास गरौँ। हामीसँग के छ 8x + 3 * 15 - x इज लेस देन इक्वल्स टु 100 छ। अब यसलाई हल गरौँ। 8x भइहाल्यो, यो भनेको 45 - 3x हुने भयो विच इज लेस देन 100 भइहाल्यो। अब x लाई सँगै राखौँ यानी 8x यो माइनस 3x लाई सँगै राखौँ अनि यो 100 यहाँ छ, यो 45 लाई उतापट्टि लाँदाखेरि -45 हुने भयो। त्यसैले यो भनेको 5x हुने भयो अनि यो भनेको 55 हुने भयो। त्यसैले x भनेको 55/5 भन्दा सानो हुने भयो यानी बराबर या सानो हुने भयो। x इज लेस देन इक्वल्स टु 11 हुने भयो। भन्नुको अर्थात बढीमा कतिवटा कलम किन्न सक्ने रहेछ भन्दाखेरि 11 वटा, किनभने x भनेको 11 भन्दा सानै हुने भयो। भन्नुको अर्थात x चाहिँ 11 भन्दा ठुलो हुन सक्दैन। भन्नुको अर्थात बढीमा 11 वटा डट पेन किन्न सकिन्छ। यो नै हाम्रो उत्तर भयो। अब हामी कक्षाको अन्ततिर आइपुग्यौं। तपाईहरुलाई केही गृह कार्य दिदैछु। पहिलो प्रश्न छ तलका असमानताहरू हल गर र संख्या रेखामा देखाऊ। दोस्रो प्रश्न छ कुनै संख्याको 5 गुणामा 9 घटाउँदा -3 भन्दा बढी भएछ, यो भनाइ मान्य हुने न्यूनतम पूर्ण संख्या पत्ता लगाऊ। अब हामी कक्षाको अन्तमा आइपुग्यौं र जाँदा जाँदै यदि तपाईहरुलाई यस पाठ सम्बन्धी केही सल्लाह सुझाव या गुनासो छ भने तपाईहरुले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र हाम्रो सम्पर्क ठेगाना हो learning@dearwalk.edu.np। धन्यवाद।